Ayo. Kok nih ya? Ya त हाम्रो खाना खाएको हुन्छ एक लट खाइ सक्यो बाकी छ यहाँ सब जना लाइनमा छ ल देखो अझै चाहिँ कोटा बिरयानी दाहो ये फोटा बजे 2024 को लास्ट लास्ट आज 31 दिसंबर 30 दिसंबर 31 आज खलास गरेर अहिले नयाँ वर्ष बनाउँदै छ यहाँ हामी यसरी खाँदै छौँ है यहाँ खानेको सक्दैन यहाँ चाहिँ हामी होइन एकदम खाना खानलाई रेडी छौँ अनि यसमा चाहिँ म भिडियो गर्दै गरेकोले गर्दा मैले म चाहिँ देखेको छैन म चाहिँ भिडियो गर्नै व्यस्त थिएँ है यो बेला चाहिँ एकदम साथीहरू चाहिँ खानामा बिजी म चाहिँ अलिकति भिडियो गर्नको लागि चाहिँ थोरै बिजी भएर थिएँ चाहिँ हाम्रो दिवस 2023 अन्त बिदाई कार्यक्रम जस्तै भन्नु अनि तिमीहरूलाई चाहिँ बिदाई गरेर अब 2024 हाम्रो जारी छ चलिरहेछ यस्तै छ हतारको जिन्दगी होइन हतारको बसाइ ल सबैजनाले हेरिदिनु होला इन्जोय गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला सबैले भन्ने त्यही हो इच्छा लाग्छ भने गरिदिनु इच्छा लाग्दैन भने नगरिदिनु म त त्यही भन्छु तर जबरजस्ती गर्नै पर्छ भन्ने चाहिँ होइन होइन यसो मनपर्छ भने है यसो लाइक गरिदिँदाखेरि केही हुँदैन गरिदिनुहोस् इच्छा लाग्छ भने यस्तै हो हाम्रो भिडियो चाहिँ मैले यो 2023 लास्ट भिडियो हो अब अर्को भिडियो चाहिँ कहिले आउँछ 2024 कहिले फ्री हुन्छ काम गर्ने क्रममा फ्री भएको बेला यसो समय मिलाउने बनाउने हो खासै खासै आउँदैन त्यस्तै भिडियोमा चासो दिएर गरिदिनु पनि यसको सम टाइम मेमोरिजको लागि मात्रै यसो भिडियो बनायो भने ल नमस्ते धन्यवाद